धेरै धेरै धन्यवाद. Guests on the dais, youths, professionals, future professionals, a very warm good afternoon to you all. Also, my sincere thanks to Platonic Education Services as well for organizing this wonderful program. So, I suppose you all have had your breakfast, right? No? because often a hungry crowd can be a dangerous crowd. So, अलिकति मैले विचार गर्नुपर्ने हुन्छ त्यसमा. Anyway, there are 4 things that I would basically like to talk with you today. First, balance and clarity. म अफन डिस्कसन्सहरुमा पार्टिसिपेट गर्दाखेरि साथीभाइहरुसँगै एक्सचेन्जेस गर्दाखेरि एउटा रेकरिङ थीम आइराखेको हुन्छ. त्यो थीम के त भन्दा all are unanimous. सबैजनाले के भन्नुहुन्छ भने युथ्समा एनर्जी हुन्छ, एन्थुसियाजम हुन्छ, त्यो एउटा जोश हुन्छ, जाँगर हुन्छ. तर सबैले के भनेर एक्युज गर्छन् भने ब्यालेन्स र क्ल्यारिटी चाहिँ हुँदैन है भन्ने हिसाबले एक्युज गर्छन्. अब यसलाई जेनरलाइज नै पनि नगरौँ, तर एउटा रेकरिङ थीम हो द्याट आई अफन कम अक्रॉस. तर मेरो पोइन्ट के हो त भन्दाखेरि वी अफन wrongly equate balance and clarity with age and experience. You might have come across 60-70-year-olds who might be age naive, age immature as a 15-year-old, and you might also have come across a 20-year-old, a 15-year-old who might have the same depth, who might have the same level of balance and clarity as a 60-65-year-old. So the point is, तपाईहरुले के टेन्जिबल आउटकम जेनेरेट गर्ने, के सस्टेनेबल आउटकम जेनेरेट गर्ने हो भने डेफिनेटली एनर्जी चाहिन्छ, एउटा एन्थुसियाजम चाहिन्छ, एउटा कमिटमेन्ट चाहिन्छ, तर एट द सेम टाइम ब्यालेन्स र क्ल्यारिटी पनि हुनुपर्छ. र त्यो ब्यालेन्स र क्ल्यारिटी भयो भने डेफिनेटली आउटकम्स विल बी प्रोड्युस, तर त्यो सस्टेनेबल हुँदैन. र ब्यालेन्स एन्ड क्ल्यारिटी कसरी प्रोड्युस गर्ने त भन्दा अघि फेलो गेस्टहरुले शेयर गर्दै हुनुहुन्थ्यो. मोस्ट अफ द टाइम्स हामीले चाहिँ कनेक्सन सोशल मिडिया थ्रु फ्रेन्ड्स फ्यामिली मोस्ट अफ द टाइम चाहिँ हामीले कनेक्सन्सलाई डिभोट गरिराखेको हुन्छौँ. तर वी रिक्वायर अ बिट अफ टाइम फर सेल्फ रिफ्लेक्सन, इन्ट्रोस्पेक्सन, होइन? सो त्यो एउटा मी टाइम, त्यो मी टाइम पनि हामीले एलोकेट गरेर के फेजेस थ्रु हामी गइराखेको छौँ, के एक्सपिरियन्सेस थ्रु गइराखेको छौँ, आफ्नो थट्सहरुको बारेमा पनि एउटा सेल्फ अवेयरनेस, एउटा त्यो मी टाइम हामीले डिभोट गर्दै गयो भने त्यसले एउटा लेभलमा ब्यालेन्स र क्ल्यारिटी हामीमा डेभलप गर्न हेल्प गर्छ. सो त्यो मेरो एउटा सिन्सियर रिक्वेस्ट टु यु अल, डिभोट द्याट मी टाइम, फाइन्ड द्याट मी स्पेस एन्ड वर्क अन डेभलपिङ द ब्यालेन्स एन्ड क्ल्यारिटी बिकज द्याट इज अफ प्यारामाउन्ट इम्पोर्टेन्स. तपाईहरुले केही टेन्जिबल, तपाईहरुले केही सस्टेनेबल आउटकम प्रोड्युस गर्नु छ भने त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ. So the first thing was about balance and clarity. Next, change. अहिले कस्तो समय आयो भने पहिला 40 वर्ष 50 वर्ष लगाएर गरिने काम, लगाएर डेभलप गरिने बिजनेस अहिले 5 वर्ष 10 वर्षमा डेभलप भइरहेको छ. तपाईहरुले उबरको बारेमा सुन्नु भएको छ होला, फेसबुक, एयरबिएनबी, एमाजन, अलिबाबा यस्ता थुप्रै कम्पनीजहरु 40 वर्ष 50 वर्ष टाइम डिभोट गरेर, टाइम इन्भेस्ट गरेर यो हाइटमा आएका कम्पनी होइनन् तिनीहरू. दे टुक फार लेसर टाइम, कन्सिडरेबली लेसर टाइम टु रिच टु द्याट हाइट. है, द पोइन्ट इज चेन्ज इज द ओन्ली कन्स्टेन्ट. चेन्ज इज द नेम अफ द गेम. तपाईहरुको डिफ्रेन्ट एस्पिरेसन्स होला. कोही प्रोफेसनल अकाउन्टेन्ट्स बन्न चाहनुहुन्छ होला, कोही एन्टरप्रेन्योर्स बन्न चाहनुहुन्छ होला, कोही माइट बी खेलाडी बन्न चाहनुहुन्छ होला, कोही आर्टिस्ट बन्न चाहनुहुन्छ होला. तपाईहरुको आफ्नो एस्पिरेसन्स हुन्छ एन्ड आई रेस्पेक्ट द्याट. तर एउटा सर्वेले के देखाएको छ भने फ्युचरमा, लेट्स से 2020 फ्युचरमा इन अर्डर अफ इम्पोर्टेन्स के स्किल्सहरु रेलेभेन्ट हुन्छन्, के स्किल्सहरु इन डिमान्ड हुन्छन्. फर्स्ट
complex problem solving. Next, critical thinking. Third, leadership. Fourth, working with others, coordinating with others. And fifth, design thinking. अब हेर्नुस् त मैले यहाँ जुन रेन्ज अफ स्किल्सहरु भने जुन लिस्ट अफ स्किल्सहरु भने टेक्निकल स्किल्स त कतै पनि परेन नि हैन त मीन्स इन अर्डर अफ इम्पोर्टेन्स फ्युचरमा एम्प्लोयर्सहरुले डिमान्ड गर्ने स्किल्स फ्युचरमा रेलेभेन्ट हुने स्किल्सहरु दे आर चेन्जिङ एन्ड चेन्जिङ भेरी र्यापिडली एन्ड वी नीड टु बी प्रिपेयर्ड फर दैट व्हाटएभर प्रोफेसन you may end up choosing, whatever field you may end up working in, त्यो इन डिमान्ड स्किल्सहरु हामीले डेभलप गर्नु आवश्यक छ. Take for an example, म आफै by profession I am a professional accountant, so I play with numbers, debit, credit, financial statements and things like that, right? So मैले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन जस्ता ब्यालेन्स सिट पनि भनिन्छ. ब्यालेन्स सिट बनाउनु पर्यो भने नाउडेज देयर आर अकाउन्टिङ सफ्टवेयर्स. कसैले कति ट्याक्स पे गर्नुपर्छ आफ्नो इन्कममा भनेर क्याल्कुलेट गर्नु पर्यो भने ट्याक्स क्याल्कुलेटर्सहरु छन्. मीन्स एभ्रीथिङ इज मुभिङ टुवर्ड्स अटोमेसन. अब यस्तो अवस्थामा एज अ प्रोफेसनल अकाउन्टेन्ट मेरो निड केमा छ त? मैले कुन किसिमको स्किल्स डेमोन्स्ट्रेट गर्नुपर्छ त भन्दाखेरि I would like to bore you a bit with some technical terminologies if I have the permission. जस्तै गियरिङ, एउटा गियरिङ भन्ने टर्म हुन्छ. अब यो पर्टिकुलर कम्पनीको गियरिङ यति छ भनेर क्याल्कुलेट गरेर त्यसको केही पनि मिनिङ छैन. गियरिङ भनेको के हो त्यसलाई एक्सप्लेन गर्न सक्नु पर्यो. गियरिङ यति छ भनिसकेपछि त्यसको इम्प्लिकेसन के हुन्छ बिजनेसमा त्यो कुरालाई कम्युनिकेट गर्न सक्नु पर्यो इन भेरी क्लियर इन भेरी इन्टेलिजिबल टर्म्स. सो द पोइन्ट इज communication, presentation, agi share garnu bhayo, leadership skills. So whatever I am overemphasizing this thing, whatever profession you might end up entering into, communication skills, presentation skills, leadership skills, working with others, complex problem solving, these skills are going to be very important. र accordingly तपाईहरुले त्यसमा वर्क गर्नै पर्छ है. I don't exactly remember who said this, कोबाट आयो statement, तर there is this saying, it is not the strongest and it is not the smartest who are going to survive till the end. है तपाईले एभोल्युसनमा पनि हेर्नु भयो भने बल्ल्या बल्ल्या जनावरहरु थिए, डाइनोसर्सहरु थिए हैन, साबर टुटेड टाइगर्स भन्थ्यौ हैन, त्यस किसिमका जनावरहरु एक्सटिंक्ट भएर गएका छन् हैन. सो द पोइन्ट इज इट इज नट द स्ट्रङ्गेस्ट हु आर गोइङ टु सर्भाइभ टिल द एन्ड. इट इज द वान्स हु आर मोस्ट एडेप्टेबल टु चेन्ज है. सो चेन्जमा एड्याप्ट गर्न सक्नु पर्यो र त्यही अनुसारले रेलेभेन्ट भइरहन सक्नु पर्यो. सो द्याट इज द पोइन्ट. सो आई टक्ड अबाउट ब्यालेन्स एन्ड क्ल्यारिटी. आई टक्ड अबाउट चेन्ज. द अदर थिङ करियर. I think it was Albert Einstein who said this: if you judge a fish by its ability to climb a tree, it will spend the rest of its life thinking that it is stupid. हैन त? फिसले त रुख चढ्ने होइन नि त. फिसको एबिलिटी केमा छ? उसको डिस्टिङ्क्ट फिचर के हो त भन्दाखेरि उसले स्विम गर्छ हैन. एउटा एक्वेटिक एनिमल हो. तर as difficult, as hard as it may sound, यहाँ चाहिँ हामी सर्टेन यार्डस्टिक लिएर सबैलाई मेजर गरिरहेको हुन्छौँ र सबै त्यो यार्डस्टिकमा फिट हुनुपर्छ भन्ने हिसाबले सोचिरहेको हुन्छौँ. बट द्याट इज नट द पोइन्ट. हामी सबैमा सर्टेन डिस्टिङ्क्ट कम्पिटेन्सिजहरू छन्, सर्टेन प्यासन छ, सर्टेन इन्नेट एबिलिटीहरू छन् र त्यसलाई चाहिँ हामीले टाइमली आइडेन्टिफाई गर्न सकेर त्यसलाई चाहिँ डेभलप गरेर अगाडि बढ्नुपर्छ है. एज आई वाज सेइङ आई एम अ प्रोफेसनल अकाउन्टेन्ट, तर अनेस्टली आई वुड ह्याभ टु एडमिट आई हेभ नेभर लाइक नम्बर्स. मलाई नम्बरमा खासै त्यस्तो इन्ट्रेस्ट छैन है. जर्नल, लेजर, ट्रायल ब्यालेन्स, फाइनान्शियल स्टेटमेन्ट्स, दिस द्याट हैन, क्यापिटल मार्केट, मनी मार्केट, थिङ्स लाइक दिस यतातिर मेरो खासै त्यस्तो इन्क्लिनेसन छैन. दो आई एन्डेड अप बिङ अ प्रोफेसनल अकाउन्टेन्ट, मेरो इन्ट्रेस्ट रिचिङ आउट टु पिपल, कम्युनिकेटिङ विथ पिपल, नेटवर्किङ, कनेक्सन्स,
हैन सो त्यो हिसाबले आई ह्याभ ल्यान्डेड इन दिस पर्टिकुलर रोल सो इट वाज माई एस्पिरेसन द्याट आई अलवेज पर्स्युड हुन त आई विल टेक अ भेरी सर्ट टाइम म काठमाडौँ आएको थिएँ बिएससी गर्न बिएससी इन साइन्स पर्टिकुलरली फिजिक्समा स्पेसलाइज गरेर र त्यसपछि इभेन्चुअली पिएचडी गर्नलाई म काठमाडौँ आएको थिएँ है टु सेयर माई स्टोरी किनभने सानैदेखि माई माइन्ड was full with Newton, Einstein, if you have heard the name, Feynman, Dirac, and यो किसिमको theoretical physicists, quantum physicists, my mind was full of them and full of their ideas. तर अब रियालिटी सक हुन्छ नि जब हामी रियालिटी फेस गर्छौँ रियालिटी सक हुन्छ र मैले जुन किसिमको एजुकेसन सिस्टम जुन आई एम भेरी फ्र्याङ्क विथ यु जुन किसिमको एजुकेसन सिस्टम जुन किसिमको एक्जामिनेसन सिस्टम थ्रु मैले इन्काउन्टर गर्नु पर्यो यसले चाहिँ मलाई नेपालमै रहेर सपोर्ट गर्दैन भन्ने मलाई एउटा रियलाइजेसन भयो है र अब डिफ्रेन्ट ट्विस्ट्स एन्ड टर्न्स थ्रु जाँदै डिफ्रेन्ट पाथ्स थ्रु जाँदै आई ह्याभ इभेन्चुअली केम इन दिस पर्टिकुलर रोल सो वेन यु आर चुजिङ अ करियर वेन यु आर मेकिङ अ करियर चोइस प्लिज टेक सम टाइम अनेस्टली बिकज यु आर डिभोटिङ योर टाइम which you will never get back. You are making an investment in monetary terms, which your parents are doing for you, which is very, very important, which is hard-earned money. So please take your time, reflect on it, think about what is really important for you, think about what you can really work and develop on, and then eventually choose a career. And that way, you will get the best dividends. That is the other thing. Finally, success. यहाँ सक्सेसको बारेमा धेरै कुरा गरियो सो द थीम इज रेकरिङ एउटा रिसर्चले के देखाएको छ त भन्दाखेरि सबभन्दा स्मार्टेस्ट मान्छे सक्सेसफुल हुन्छ भन्ने छैन सबभन्दा ट्यालेन्टेड मान्छे सक्सेसफुल हुन्छन् भन्ने छैन मैले स्कुलमा कलेजमा बेस्ट अफ द बेस्ट स्टुडेन्ट्सहरू इभेन्चुअल्ली चाहिँ त्यति प्रोग्रेस गर्न नसकेको धेरै देखेको छु सो सक्सेसको लागि के आवश्यक छ त भन्दाखेरि ग्रिट ह्याभ यु हर्ड दिस टर्म ग्रिट ह्याभ यु एनिवे ग्रिटलाई मैले नेपालीमा सिम्पली भन्दाखेरि त्यो जुझारुपन द्याट नेभर से डाई एटिट्युड द्याट नेभर से गिभ अप एटिट्युड है त्यो ग्रिट चाहिँ सक्सेसको लागि एकदमै आवश्यक छ तपाईहरुले ज्याक माको बारेमा सुन्नुभयो होला ह्याभ यु हर्ड द नेम ज्याक मा हु इज ही सो फाउन्डर अफ अलिबाबा तपाईहरुले जसले पढ्नु भएको छ ग्रेट जसले पढ्नु भएको छैन whenever time permits you take some time research a bit I mean his life is a story of failures तर पनि अलिबाबाको फाउन्डर भएर अलिबाबालाई त्यो हाइटमा कसरी पुर्याउन सक्यो त उसले भन्दाखेरि त्यो एउटा जुझारुपन द्याट एलिमेन्ट अफ ग्रिट सो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट अर्को एउटा यो एब्स्ट्र्याक्ट कन्सेप्टलाई क्ल्यारिफाई गर्ने इक्जाम्पल जस्तै पानी र ढुङ्गा हेर्नुहोस् है त जुन माटो हुन्छ नि त्यो माटो भनेको अल्टिमेटली त्यो ढुङ्गा नै माटो भएको भन्ने हामीलाई साइन्टिफिकली थाहा छँदैछ है तर पानी र ढुङ्गा कन्टिन्युअसली एक आपसमा ठोकिँदाखेरि एक आपसमा जुन ठक्कर भइराखेको हुन्छ त्यो पानीले ढुङ्गालाई अल्टिमेटली माटो बनाइदिन्छ ढुङ्गा पानीभन्दा त धेरै मजबुत हुन्छ स्ट्रङ हुन्छ तर त्यो पानीले त्यो ढुङ्गालाई कसरी माटो बनाउन सक्यो भन्दाखेरि पर्सिभेरेन्स हैन continuous effort continuous commitment continuous dedication so that element needs to be there for success finally before wrapping एउटा simple case I want to discuss with you जस्तै हामी lion creator whatever religion whatever thing creator ले आफूलाई often identify गर्दाखेरि कुन एनिमलसँग आइडेन्टिफाई गरेको धेरै देखिन्छ त तपाईहरुले मिथ्सहरु पढ्नु भयो लिटरेचरहरु पढ्नु भयो भने लायन एन्ड ईगल टकिङ अबाउट लायन जंगलमा सबभन्दा अग्लो जनावर कुन हो जिराफ राइट जंगलमा सबभन्दा ठूलो
ठुलो जनावर कुन हो? हात्ती? जङ्गलमा सबभन्दा फास्टेस्ट जनावर कुन हो? चितुवा? जङ्गलमा सबभन्दा चलाक जनावर कुन हो? ज्याकल हैन? तर जङ्गलको राजा को? I think you are getting my point. And so the point is not being the strongest, not being the smartest, not being the most talented. It is about the attitude. So if you have the right attitude, thank you. So if you have the right attitude, and if you work on, as I said earlier, being relevant, if you work on adapting as per the need of time and situation, no one can deny you the success that each one of you truly deserve. Thank you for listening to me. Thank you.